प्रभु येशू ख्रीष्टको जन्म चाडको शुभ उपलक्ष्यमा सबै सबैलाई मेरी क्रिसमस ह्याप्पी क्रिसमस। प्रभु येशू परमेश्वरको पुत्र यस संसारमा जन्म लिनुहुन्छ सबैलाई मुक्ति दिनको निम्ति। यो मुक्तिको सुसन्देश हजुरहरू सबैसम्म पुग्न सकोस् अनि परमेश्वरले दिनुहुने साँचो मुक्ति तपाईँहरू सबैले प्राप्त गर्नुहोस्। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई बचाउन चाहनुहुन्छ। येशू ख्रीष्टको माध्यमद्वारा परमेश्वरले सबैलाई नै मुक्ति दिन चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टको जन्म चाडको उपलक्ष्यमा प्रभु येशूको आशिष अनुग्रह परमेश्वरको प्रेम शान्ति सबैमा पुगोस्। सबैलाई ह्याप्पी क्रिसमस अनि सबैलाई परमेश्वरको आशिष अनि अनुग्रह होस्। धन्यवाद।